नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। मन्त्रीमण्डललाई पूर्णता दिने प्रधानमन्त्री ओलीको तयारी, फोरम पनि सरकारमा सहभागी हुँदै। संसदमा उपसभामुख चयनका लागि आज मतदान हुँदै। वाम गठबन्धनका तर्फबाट तुम्बा हाम्फे र कंग्रेसबाट भूषाल प्रतिस्पर्धामा। वातावरणीय परिवर्तनले मानिसको अस्तित्व समेत प्रभावित बन्दै गएको वैज्ञानिकहरूको दावी। र आर्सेनल र एथलेटिकको मड्रिड युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा, एथलेटिकको बिल्बाओ भने प्री क्वार्टर फाइनलबाटै बाहिरियो। हेडलाइन्सपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, फ्राइडे रिलिज अन्तर्गत आज नेपालभर 3 चलचित्र रिलिज भएका छन्। शिवम अधिकारीको निर्देशन तथा नीता ढुङ्गानाको मुख्य भूमिका रहेको चलचित्र पञ्चायत सहित आज बलिउड चलचित्र रेड र हलिउड टम रेडर पनि रिलिज भएका छन्। बलिउड अभिनेता अजय देवगनको मुख्य भूमिका रहेको रेडमा राजकुमार गुप्ताको निर्देशन रहेको छ। हलिउड चलचित्र टम रेडरमा रोथ इथोको निर्देशन रहेको छ। संगीतकार सम्भुजित बास्कोटाले नयाँ चलचित्र चौका दाऊ निर्माण गर्ने घोषणा गरेका छन्। चलचित्रमा बास्कोटाको लेखन र संगीत रहने तथा छोरा सौर्यजीव बास्कोटाको निर्माण रहने बास्कोटाले जानकारी दिएका छन्। चलचित्र चौका दाऊको आगामी वैशाखबाट छायाङ्कन सुरु गरी तिहारसम्म रिलिज गरिने बास्कोटाले बताएका छन्। पुरेन्द्र झाको निर्देशनमा बन्ने भनिएको चौका दाऊमा हास्य प्रधान कथालाई मुख्य कथावस्तु बनाइएको बताइएको छ। चलचित्रमा पुष्कर गुरुङ, रमेश रञ्जन झा, विल्सन विक्रम राई, तैयब शाह, सन्तोष झा, रविन्द्र झा, निर्मल शर्मा लगायत कलाकारको मुख्य भूमिका रहनेछ। बास्कोटाको लेखनको यो 9 चलचित्र हो। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। गायक दिवाकर शर्माको नयाँ एल्बम पानी तिर्खाकी पानी सार्वजनिक भएको छ। विगत 25 संगीत क्षेत्रमा सक्रिय गायक शर्माले सुगम गीतहरू समेटेर सो एल्बम बजारमा ल्याएका हुन्। एल्बममा तिर्खाकी पानी, हृदय काखमा मैले बसाई सरेपछि, उसको नजरमा अब मायाको गरी 5 गीत समावेश रहेका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे, सुभाष चन्द्र ढुङ्गेल, डाक्टर नवराज लम्साल तथा गोविन्द कुइकेलका रचना रहेको गीतमा संगीत शक्ति बल्लभ, बुलु मुकारुङ र राजु सिंहको संगीत रहेको छ। गायक राम बज्यौ तामाङको तिमी हाँस्दा डिम्पल पर्छ बोलको गीतको भिडियो सार्वजनिक भएको छ। सारा शेर्पाली र वाइल्ड रिपर्स जेटको अभिनय रहेको छ। भारतीय टिभी सो डान्स प्लसको सेकेन्ड रनर अप बन्न सफल वाइल्ड रिपर्सको म्युजिक भिडियोमा आकर्षक नृत्य देख्न सकिन्छ। गीतमा दीपक भट्टराईको शब्द, हरिलम्सालको सङ्गीत, उत्सव दाहालको छायाङ्कन र निशान घिमिरेको सम्पादन रहेको छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 12 कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।